पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आइतबार टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैध निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिदिने काम गरिराखेको छ र त्यही सिलसिलामा अस्ति राति शुक्रबार 12 बजेदेखि लागू हुने गरेर फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ र अहिले खाना पकाउने एलपी ग्यासको 1500 रुपियाँ पुर्याइएको छ। त्यसै गरी पेट्रोलको 133 रुपियाँ र डिजेल र मट्टी तेलको 116 रुपियाँ पुर्याइएको छ र हवाई इन्धन बाह्य र आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम भएको छ र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गऱ्यौँ र त्यसै गरी आज यो हामीले साङ्केतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरेको छ ताकि जनता आन्दोलित नहुन्, जनता सङ्घर्षमा नआउन्, जनताले आन्दोलन नगरून् भन्ने ढङ्गले उनीहरूले त्यो मौका छोपेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि फेरि उनीहरूले गरेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठन यो पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको घोर निन्दा र यसको भर्त्सना पनि हामीले गरेका छौँ र हामीले त्यो पुनः म यहाँबाट पनि गर्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीहरूलाई कालो मोसो दल्न पछि नपर्ने चेतावनी विद्यार्थीको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलनको आँधी बेरी ल्याउने चेतावनी दिएका छन्। नेपाल आयल निगमले शुक्रबार राति प्रति लिटर 3 रुपियाँका दरले पेट्रोलको मूल्य वृद्धि गरेको थियो। त्यसै को विरोधमा 6 विद्यार्थी संगठनले निर्णय फिर्ता नलिए देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्।